टुपी पाल्नु भएको थियो, सो त्यहाँदेखि मैले त्यो टुपी पनि पालेँ। तर अर्जेन्टिना चाहिँ किन त्यो उसको भेष मन परेर हो कि उसको म्याराडोना भएको कारणले हो या केले हो के हो, र अर्जेन्टिनासँग चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले लडेर फकल्यान्ड टापुलाई जितेको भने जस्तो, अनि एक हारले अर्को जिन्दगीलाई सजिलो बनाउँछ कि यो हाम्रो गल्तीको कारणले हामी हार्यौँ या यो गल्तीको कारणले हामी मिस भयौँ चुक्यौँ भन्ने चिज त त्यो शिक्षाको रूपमा लिनुपर्छ, त्यसलाई निराशाको रूपमा लिनु हुँदैन। र सपोर्टरहरूले पनि भेष जलाउनु चाहिँ हुँदैन, त्यो गिर भन्छ त्यो मलाई लाग्छ हक्कीकै नयाँ रूप जस्तो लाग्छ। तर त्यो हाम्रो गाउँमा मात्र खेलिन्थ्यो त्यो अचम्म चाहिँ, हाम्रो व्याकुल माइला सरको कास्ट हो त्यो, त्यो भाषा एकदम गाह्रो लाग्थ्यो। चाँडै नै दर्शना म अस्ति चारको लागि बम्बई जाँदैछु, त्यो एल्बमको गानाहरू तयारी भइसकेको छ, मलाई लाग्छ त्यसले नयाँपन दिनेछ, नत्र भने कलेक्सनहरू त पढे नै भइरहेको हुन्छ, चलचित्रहरू पढे नै भइरहेको छ। दर्शन नमस्तेको लागि बम्बई नै चाहिँ किन? Subscribe to the channel and turn on the notification bell so you never miss an update. देशैभरि अनि संसारैभरि इन्टरनेट मार्फत स्मार्ट टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दलाई म प्रकाश विष्ट हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आज स्मार्ट टिभीमा मेरो साथमा हुनुहुन्छ भर्सटाइल सिङ्गर राई इज किङ राजेश पाल राई। आउनुहोस् उहाँसँग रमाइलो कुराकानी पुरा हेर्नुहोस्, अहिले स्वागत गरौँ। स्वागत छ राजेश दाई। थ्याङ्क यू, धन्यवाद प्रकाश भाइ। कस्तो छ दाई हजुरलाई अहिले सन्चै? ठिक छु, फुटबलको फेभर छ, सो उठान पहिले नै ढिलो उठ्थे, झन् अहिले ढिलो उठान भइरहेछ, रेकर्डिङ पनि हुन्छ, रेकर्डिङ भयो भने चाहिँ अहिले चाहिँ अलिक झन् ढिलो टाइम दिइरहेको छु, र अब चाहिँ एक महिनापछि म वर्ल्ड टुरको लागि बाहिर निस्कन्छु। यो फुटबल फिभरले गर्दाखेरि रेकर्डिङको कामलाई चाहिँ टाइमभन्दा अरू केही कुरा चाहिँ प्रभावित भएको छ कि छैन दाइको? छैन, त्यस्तो साह्रो परिएको छैन अनिदोले, तर त्यसलाई फुलफिल गरिन्छ दिउँसो, आज पनि ढिलो आइयो यस्तै छ, तर रेकर्डिङ चाहिँ ल 5 बजे राखौँ भन्यो भने मान्नुहुन्छ, 5 आधी घन्टा 1 घन्टा सिद्धिहाल्छ, गेम फेरि सुरु। दाइ तपाईँ फुटबलको चाहिँ अर्जेन्टिनाको फ्यान भन्ने बुझ्नमा आएको छ होइन, पर्सनल्ली अर्जेन्टिनाको म्याच चाहिँ तपाईँले सम्झँदाखेरि कति वर्षको उमेरदेखि हेर्नुभयो र के कारणले चाहिँ अर्जेन्टिना मन पराउनु भयो? मैले अर्जेन्टिना 94 चाहिँ वर्ल्ड कप हेर्नु थालेको जति बेला बुझ्थेँ, तर त्यति बेला अर्जेन्टिना पनि थिएँ र इटाली पनि थिएँ। इटालीको एउटा कारण छ कि रोबर्टो बाजु जस्तो टुपी पाल्नु भएको थियो, सो त्यहाँदेखि मैले त्यो टुपी पनि पालेँ। तर अर्जेन्टिना चाहिँ किन त्यो उसको भेष मन परेर हो कि उसको म्याराडोना भएको कारणले हो या केले हो के हो, र अर्जेन्टिनासँग चाहिँ हाम्रो नेपाली दाजुभाइहरूले लडेर फकल्यान्ड टापुलाई जितेको भने जस्तो, अनि अर्जेन्टिनाको ज्यादा नाम भने र पनि उसको फ्यान हराएको जस्तो पनि थाहा छ, अनि त्यो कारणले सानैदेखिको अर्जेन्टिनाको फ्यान भयो, अहिले सिलप अर्जेन्टिना नै छु, तर विकल्पको रूपमा पनि छ जस्तो पोर्चुगल स्पेन र आफू एसियन भएको कारणले जापानलाई मेरो समर्थन चाहिँ पक्कै छ। फुटबल हो, हारजित हुनसक्छ होइन, बाइ द वे अर्जेन्टिना कुनै मिस्टेकले अर्जेन्टिना आउट भयो भने अहिलेको वर्ल्ड कपमा चाहिँ तपाईँ दोस्रो चोइस चाहिँ के हुन्छ दाइ? दोस्रो चोइस मेरो स्पेन र पोर्चुगल हुनेछ, त्यो गेम हो होइन, जितोस् भर्सक सपोर्टर भएको कारणले कामना गर्छु, तर अब हारि नै गयो भने त्यसमा चिन्ता पनि छैन, किनभने एक हारले अर्को जिन्दगीलाई सजिलो बनाउँछ कि यो हाम्रो गल्तीको कारणले हामी हार्यौँ या यो गल्तीको कारणले हामी मिस भयौँ चुक्यौँ भन्ने चिज त त्यो शिक्षाको रूपमा लिनुपर्छ, त्यसलाई निराशाको रूपमा लिनु हुँदैन, र सपोर्टरहरूले पनि भेष जलाउनु चाहिँ हुँदैन, कमसेकम 1-2 हजार परेको भेष किन जलाउने होइन। दाइ त्यो अस्तिको स्पेन र पोर्चुगलको म्याचमा तपाईँ त दुइटैको सपोर्टर हुनुहुँदो रहेछ होइन, ड्र पनि भयो, तपाईँलाई अन्तिममा त खुसी लाग्यो होला, तर सुरुमा म्याच हेरिराख्दाखेरि चाहिँ कस्तो महसुस भइरहेको थियो? सुरुमा म्याच हुँदा चाहिँ हामी रेस्टुरेन्ट बसिरहेको थियौँ र हामीहरू साथीसाथी हामी बेट खेलेका थियौँ, मैले पोर्चुगलले जित्छ भनेको थिएँ, उहाँले स्पेनले जित्छ भन्नुभएको थियो, अत्यन्तै रोमाञ्चक भयो, र दुइटै मनपर्ने टिम भए तापनि बाजीको कारणले मैले पोर्चुगललाई राखेको थिएँ, र पनि एक गोलको कारणले पछि थियो 3 मिनट 2 मिनट हुँदा समेत, सो लास्टको पछि फ्रिकिक यति मिठो हाने कि त्यसपछि बराबर पनि भयो, सान्तवनाले हो दुइटै मनपर्ने देश, त्यही माथि बराबर 1-1 अङ्कमा बाँडे, पोर्चुगल थिएँ त्यति बेला चाहिँ म। दाइ अब यो वर्ल्ड कपको फाइनलमा इन्टरनेसनल सोहरू थुप्रै हुन्छ तपाईँको होइन, व्यस्त पनि हुनुहुन्छ, फाइनलको बेलामा चाहिँ कहाँ हुनुहुनेछ तपाईँ? फाइनल सिङ्गापुर
मा हुनेछु सिङ्गापुर इन्टरनेसनल परेड भनेर एउटा सो गरेको छ म लगायत अरू आर्टिस्टहरू पनि हुनुहुन्छ र त्यहाँ मजा हुनेछ भन्ने लागेको छ त्यहाँ फाइनल लगभग तपाईँको टिम कति छ त्यहाँ जाने स्टेजमा सबैसँग भेट राखेर हेर्ने प्लान छ कि के छ कि कस्तो छ त्यो पछिको कुरा हो र अब यहाँ मेरो मसँग खेलिरहने साथीहरू पक्कै त्यहाँ जानुहुन्न त्यो कारणले भाइबरबाट फोन गर्छु एकपटक लो बाजी राख्छौ राख्दैन उताबाट पनि राख्न सकिन्छ तर साधारण यसो मजाकको लागि बच्चा बेलामा चाहिँ फुटबल कति खेल्नुहुन्थ्यो तपाईँ म खेल्थेँ त्यो मोजा जुराब भन्छ मोजा मोजामा त्यहाँ खारेर त्यस्तो खेल्थ्यौँ मेरो विकट जिल्ला खोटाङ बुइपामा हामीहरू चाहिँ त्यसरी मोजाले खेल्थ्यौँ मोजामा त्यो पनि मलाई राम्रो नै लाग्थ्यो किन हो अब त्यो त्यो विकास नभएर त्यो बल नपुगेर हाम्रो बल किन्ने हैसियत नभएर पनि होला कि अब बलै थिएन कि मलाई आइडन त्यति बेला अब हाम्रो गाउँमा थिएन नै होला मोजामा खेलिन्थ्यो र पनि अहिलेको फुटबलै जत्तिकै मानेर हामी मोजाले खेल्थ्यौँ फुटबल बाहेक त्यति बेला खेल चाहिँ के हुन्थ्यो दाइ खोटाङमा त्यति बेला भलिबल पनि त्यति बेला राम्रो क्रेज थियो हाम्रो भलिबल अत्यन्तै गाउँघर भन्ने बित्तिकै त भलिबलको क्रेज रहने नै भयो भलिबल खेल्थ्यौँ फुटबल खेल्थ्यौँ तर हाम्रो गाउँमा मात्रै एउटा त्यो गेम कसरी आयो गिर भन्छ अहिले लाग्छ त्यो हकी हकी टाइपको छ त्यो गिर अचेल गाउँतिर खेल्छ कि खेल्दैन म गाउँ नआएको दाइ त्यो गिर अलिकति सम्झनामा यस्तो डल्लो हुन्थ्यो अनि त्यो लट्ठीले त्यसलाई हानेर पोस्ट कटाउनु पर्ने थियो ठ्याक्कै कस्तो छ पोस्ट हुन्थेन एउटा लाइन हुन्थ्यो त्यो लाइन जताबाट पनि कटाउनु पर उसले रोक्ने पनि हुन्थ्यो त्यो गिर भन्छ त्यो मलाई लाग्छ हकीकै नयाँ रूप जस्तो लाग्छ तर त्यो हाम्रो गाउँमा मात्र खेलिन्थ्यो त्यो अचम्म चाहिँ अहिले त्यो लोप भयो होला कि के छ दाइ मलाई लाग्छ त्यो गिर खेल्दैन अहिले त बरु क्रिकेट आइसिसक्यो गाउँतिर पनि गाउँतिर अब फुटबल भलिबल नै भइसिसक्यो त्यो बाहेकको हामीहरू घरमा खेल्ने हुन्थ्यो हामी स्क्र्याबल भन्ने हुन्थ्यो स्क्र्याबल चाहिँ तपाईँको मिनिङ मिलाउनु पर्ने होइन एभरेस्ट इप होइन रेस्ट आरइएसटी रेस्ट गेम जिएमई त्यो स्क्र्याबल भन्ने त्यो नम्बर पाइन्थ्यो एक्सको चाहिँ 10 नम्बर थियो क्यार जेडको 10 नम्बर जेको 5 नम्बर होइन आरको एक एको एक यस्तो त्यो जोडिन्थ्यो त्यो अलिकति सजिलोको चाहिँ थोरै अङ्क एक्स जेडको अलिकति त्यसको चाहिँ बढी हुन्थ्यो त्यो 10 अङ्क हुन्थ्यो 8 अङ्क हुन्थ्यो त्यस्तो त्यो खेलिन्थ्यो चेस चेस चाहिँ पापाले एकदमै राम्रो खेल्नुहुन्थ्यो अनि हामीलाई प्रोत्साहन स्वरूप राम्रो गरोस् एउटा बुद्धि बढ्छ भनेर होला सायद आफैले चेस किनी लिएर हामीसँग उहाँले चाहिँ घोडा निकालेर या हात्ती निकालेर खेल्नुहुन्थ्यो पछि त ननिकाले पनि हामी खेल्न थाल्यौँ पापासँग दाइ दाजुभाइमा पनि खेल्नुहुन्थ्यो होला दाजुभाइमा चाहिँ चेसमा एकदमै अलिक इन्टेलिजेन्ट को थियो कि सबै उस्तै हुनुहुन्थ्यो सबै उस्तै उस्तै कान्छा भाइ राई नवीन पनि ट्यालेन्ट थियो रबिन हामी उस्तै उस्तै नै हुन्थ्यो कहिले उसले जित्थ्यो कहिले उसले जित्थ्यो सदाका सदा मैले जित्थिनँ सदाका सदा कान्छा भाइले जित्थेन बराबर नै थियो हाम्रो अब ज्यादातर म चाहिँ मुसेदाउ भन्छु म मुसेदाउ खेल्छु एकदम त्यसलाई नदेखिने टकटक गरेपछि चेक गरेपछि त्यो हुने खेल्थ्यो अलिकति गीत सङ्गीतको कुरा गरौँ दाइ जुन तपाईँले गिनिज वर्ल्ड रेकर्डको लागि थुप्रै भाषाको गीतहरू गाउनुभयो होइन दाइ पर्सनली तपाईँलाई त्यो थुप्रै भाषाको गाइराख्दाखेरि गीत सङ्गीत त तपाईँलाई गाह्रो नहोला तर कुन भाषाको चाहिँ अलिकति गाह्रो महसुस भएको थियो भोजपुरी गाएँ एल्बमै निकालेँ टी सिरिजबाट इन्डियाको टी सिरिजबाट त्यो पनि राम्रै भयो र अप्ठ्यारो त्यस्तो लागेन मैले थारू भाषा गीत गाएको छु थारू चलचित्रमा गीत गाएको छु लिम्बू भाषाको आशेबारो एल्बम निकालेको छु इङ्ग्लिस गीत गाएको छु जापानिज गीत गाएको छु तर मलाई मैले अहिले राई भाषाको एल्बम काम गरेको छु 2 वर्ष भइसकेको 22 वटा रेकर्डिङ भइसकेको छ अब 2-3 वटा बाँकी छ त्योभित्रको चाहिँ म चामलिङ परेँ चामलिङ त अब बोलिदिने भयो सजिलो भयो मलाई यो रुमदाली हो या बाहिङ बाहिङ होइन पक्कै हाम्रो व्याकुल माइला सरको कास्ट हो त्यो त्यो भाषा एकदमै गाह्रो लाग्थ्यो हिप्रिङ झिप्रिङ यस्तो खालको एकदमै गाह्रो गाह्रो शब्दहरू थियो अनि मलाई खालिङ पनि अप्ठ्यारै लाग्यो हाम्रो प्रविधान खालिङ सरले गर्नुभएको थियो भाषा आफैमा अप्ठ्यारो पनि छ किनभने त्यसको ठ्याक्कै लवज टोन मिलेन भने अर्को सुन्यो भने त्यसको अर्थ अर्को पनि लाग्न सक्ने हुनाले भाषा त सबै भाषाहरू अप्ठ्यारा नै थिए जापानिज चाहिँ कतिको गाह्रो भएको थियो के छ त जापानिज बोल्न चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँ जापानिज बोल्न सक्दिनँ उसले भनिरहेको यो हो भने जस्तो हाम्रो चामलिङ भाषामा बोल्यो भने त्यो भनेर जस्तो हुन्छ थाहा हुन्छ त्यो पनि भाषा गाह्रै भएको थियो किनभने त्यति बेला त्यो धेरै अगाडिको कुरा हो हाम्रो बाबुराम सर हुनुहुन्छ पत्रकार मित्र हुनुहुन्छ सञ्चारकर्मी हुनुहुन्छ बाबुराम
जीले ल्याउनु भएको प्रोजेक्ट थियो, सचिन सिंहले गर्नुभएको थियो। लेखक चाहिँ जापानकै हुनुहुन्थ्यो, उहाँ डिसेबल हुनुहुन्थ्यो, तर यति इन्जोय लिनुभयो मैले गाउँदै गएपछि। उहाँहरूले भन्नुभयो अरे, त्यहाँ हाम्रो ट्रान्सलेटरहरू पनि थियो, कि उसलाई त्यो जापानिजले गाइरहेछ जस्तो अनुभूति भयो अरे, अनि अनुहार पनि त्यस्तो मिल्यो अरे। खुसी भएर बिचरा त्यो बसेर व्हिलचेयरमा बसेर एकदमै चाहिँ इन्जोय गर्नुभयो भन्नुहुन्थ्यो। दाइ, अब अन्त्यमा अघि पनि कुरा गरौँ इन्टरनेसनल सोहरूको होइन, गीतहरूको आगामी प्रोजेक्टहरू चाहिँ के छ दाइको? चाँडै नै दर्शना म अस्ति 4 लागि बम्बई जाँदैछु, त्यो एल्बमको गानाहरू तयारी भइसकेको छ, मलाई लाग्छ त्यसले नयाँपन दिनेछ। नत्र भने कलेक्सनहरू त पढे नै भइरहेको हुन्छ, चलचित्रहरू पढे नै भइरहेको छ। दर्शन नमस्तेको लागि बम्बई नै चाहिँ किन के छ त्यस्तो? होइन, मेरो प्रड्युसरले चाहिँ यसपाला उतै जानुपर्छ भन्नुभयो, सो अनि मैले चाहिँ ल नि त भनेर, प्रड्युसरले खर्च गर्ने चिज हो भनेपछि मैले नाइन नभन गर्न बम्बई जाने गरेँ। नत्र भने पहिले पहिले त हामी जान्थ्यौँ बम्बई नै, चलचित्रको रेकर्डिङहरू मैले मजा पनि अङ्ग्रेजीमा भन्नेहरू सबै बम्बई नै गरेको होइन, एल्बमहरू पनि मैले गरेको छु। सो यसपाला फेरि ल नि त चेन्जेस, नयाँ चेन्जेस ल्याउँ भनेर। अन्त्यमा स्मार्ट टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक मानवहरूलाई के भन्न चाहन्छु? जसरी स्मार्ट टिभी हेरिरहनु भएको छ, सन्देशमूलक कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रम, फिल्मी कार्यक्रम लिइरहनु भएको छ, कृपया हेरेर इन्जोय गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक्स गर्नुहोला, र केही चित्त नबुझे तल कमेन्ट्स लेख्न पनि सक्नुहुन्छ। हस्, यो महत्त्वपूर्ण समयको लागि दाइलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।